लोकसेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण टपिक सङ्गठित अपराध लिएर आज हामी तपाईहरू सामु उपस्थित भइसकेका छौँ। लोकसेवा आयोगका परीक्षाहरूमा अनिवार्य रूपमा एउटा प्रश्न जहिले पनि सोध्ने र यसको क्षेत्रहरू चाहिँ सीमित भएको हुनाले जसबाट हामीले अध्ययन गर्यौँ भने परीक्षामा सजिलैसँग उत्तरहरू लेख्न सक्ने भएकाले यो अत्यन्तै महत्त्वपूर्ण टपिक रहेको छ। थोरै अध्ययन गरेर पनि तपाईले यसमा सजिलैसँग राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ र यसभित्र सीमित क्षेत्र जस्तो विद्युतीय अपराध, मानव बेचबिखन, एकाधिकार, आतंकवाद, भ्रष्टाचार निवारण र अवैध मुद्रा निर्मलीकरण यति अपराधलाई अध्ययन गर्नुभयो भने तपाईले यो सङ्गठित अपराध भन्ने टपिकबाट आउने प्रश्नहरू हल गर्न सक्ने भएकाले यो अत्यन्तै महत्त्वपूर्ण टपिकको रूपमा रहेको छ। अब हेरौँ, सबैभन्दा पहिला डेफिनेसन हेरौँ। सङ्गठित अपराध भनेको पहिला हामीले कुरा बुझौँ, लेख्ने कुरा के हो भन्दा पनि बुझ्ने कुरा के हो हेरौँ। यदि योजनाबद्ध रूपमा कुनै सङ्गठन अथवा एकभन्दा बढी मान्छेहरूले दुई अथवा दुईभन्दा बढी व्यक्तिहरूको संलग्नतामा योजनाबद्ध रूपमा कुनै अपराध घट्छ अथवा अपराध हुन्छ भने त्यसलाई सङ्गठित अपराध भनिन्छ। यदि कुनै मानिसले एक्लै गएर कुनै सबै जस्तो मानौँ कुनै घरका सबै परिवारहरूको हत्या गर्यो भने त्यो सङ्गठित अपराध होइन, त्यो एक्लैले गरेको सङ्गठित अपराध हुँदैन। अनि योजनाबद्ध नभएर अकस्मात कहिलेकाहीँ झुक्किएर अथवा एक्सिडेन्टली हुने घटनाहरू पनि सङ्गठित अपराध होइनन्। सङ्गठित अपराध हुनका लागि दुई अथवा दुईभन्दा बढी व्यक्तिहरू हुन्छन् र उनीहरू योजनाबद्ध रूपले एउटा निश्चित खाका निश्चित प्रक्रिया अनुसार यो घटना घट्ने गर्दछ। अब यसलाई इक्जाममा कसरी लेख्ने भन्ने कुरा हो। इक्जाममा लेख्दा सङ्गठित, नियोजित र व्यावसायिक रूपले सञ्चालन हुने अपराध नै सङ्गठित अपराध हो। योजनाबद्ध तौरले कानुनको दायरालाई उल्लङ्घन गर्दै लक्षित हुने गम्भीर, गैरमानवीय, असामाजिक र गैरनैतिक अपराधजन्य क्रियाकलापहरूको समग्रतालाई सङ्गठित अपराध भनिन्छ। सङ्गठित अपराधमा बहुपक्ष र बहुपात्रको सहभागिता, अत्यन्त संवेदनशील कार्यपद्धति, प्रविधिको गहनतम प्रयोग, व्यापक र दीर्घ योजना जस्ता विविध तत्त्वहरूको संयोजन हुने गर्छन्। सङ्गठित अपराध भनेको जटिल स्वरूप र सञ्जालीकरणमा आबद्ध भएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दुवै अपराधिक गिरोहको संलग्नतामा दुर्घटित हुने आपराधिक गतिविधि तथा गैरकानुनी क्रियाकलापहरूको समष्टिगत रूप हो। यो अपराध नै हो। सङ्गठन अर्थात् दुई अथवा दुईभन्दा बढी व्यक्तिहरूको समूह जस्तो सङ्गठनका लागि के चाहिन्छ, दुईभन्दा बढी व्यक्तिहरू मिलेर सङ्गठन बन्छ भने जस्तो सङ्गठनले गर्ने अपराध नै सङ्गठित अपराध हो। यो यसमा देशव्यापी अर्थात् राष्ट्रिय रूपमा नै हुनसक्छ अथवा विदेशका मान्छेहरू भएर अन्तर्राष्ट्रिय रूपमा पनि हुनसक्छ। यो अपराध हो, त्यसैले यो गैरकानुनी क्रियाकलापको समष्टिगत रूप हो। अब सङ्गठित अपराधका विशेषताहरू के हुन्छ? सङ्गठित अपराधको विशेषता तपाईँले यसै पनि भन्न सक्नुहुन्छ, किनभने अपराध भनिसकेपछि जस्तो त्यहाँ नहेरेर किताबमा नहेरेर अथवा हामी त्यत्तिकै पनि भन्न सक्छौँ दुई अथवा दुईभन्दा बढी व्यक्तिको सहभागिता हुन्छ भनिसक्यौँ। योजनाबद्ध क्रियाकलाप हुन्छ त्यो पनि भनिसक्यौँ। अनि समय अवधि, निश्चित समय अवधि अर्थात् लामो समय अवधि हुन्छ। त्यस्तै अनुशासन र अनुशासित र नियन्त्रित क्रियाकलाप नभए पनि अनुशासन र नियन्त्रणमा काम भने हुन्छ यसमा, फेरि त्यो हुन्छ। अनि राष्ट्र अथवा बहुराष्ट्रहरूको संलग्नता हुनसक्छ, व्यापारिक व्यावसायिक उद्देश्य हुनसक्छ, नाफा आर्जन उद्देश्य यिनै लेख्ने हो, अरू केही छैन यसमा। अब हेरौँ के छ, दुईभन्दा बढी व्यक्तिको आबद्धता हामी परिभाषामा नै हेऱ्यौँ। त्यस्तै निश्चित योजनाबद्ध क्रियाकलापहरू योजनाबद्ध रूपमा सङ्गठित अपराध घट्ने हुन्छ। लामो र अनिश्चित अन्तरालमा सक्रियता, लामो समयसम्म पनि यो सक्रिय हुनसक्छ। त्यस्तै अनुशासन र नियन्त्रणको प्रयोग हुन्छ। अनुशासनहीन कार्य हुन्छ, तर जो त्यसमा संलग्न छ ती व्यक्तिहरू बीच चाहिँ अनुशासन पनि हुन्छ, नियन्त्रण पनि हुन्छ। अझै पद सोपान पनि हुन्छ, को सबैभन्दा ठुलो, को त्योभन्दा सानो, को त्योभन्दा सानो, अनि ठुलो मान्छेले भनेको सानो मान्छेले मान्ने भन्ने त्यो एउटा सिस्टम पनि हुन्छ यिनीहरूमा। त्यस्तै भयानक र आपराधिक घटनाहरूको स्वीकारोक्ति हुन्छ। आपराधिक घटनाहरू घटाउँछन्, नामै अपराध हो, सङ्गठित अपराध हो, सङ्गठनले गर्ने अपराध हो, त्यसैले भयानक र आपराधिक घटनाहरू हुन्छ। राष्ट्रिय तथा बहुराष्ट्रिय स्तरमा यसको फैलावट हुन्छ। नाफा र शक्तिबाट प्रेरित हुन्छ। त्यस्तै हिंसा, डर, त्रास, धम्कीको प्रयोग हुन्छ। अनि व्यापारिक तथा व्यावसायिक संरचना हुन्छ। नेपालमा सङ्गठित अपराध, जुन हामी अहिले हाम्रो सङ्गठित अपराध भनेर टपिक राखेको छ, सङ्गठित अपराध निवारण गर्नका लागि नेपालमा विभिन्न किसिमका सञ्जालहरू छन्, विभिन्न किसिमका कार्यक्रमहरू छन्, विभिन्न किसिमका नीति नियमहरू छन्। अनि यो जुन नेपाल सरकारले विभिन्न किसिमका नीति नियम कानुन बनाएर सङ्गठित अपराधलाई निवारण गर्न तथा रोक्न खोजिरहेको छ। सङ्गठित अपराधलाई रोक्न खोज्नुका कारणहरू के हुन्, सङ्गठित अपराधलाई निवारण गर्नुको उद्देश्यहरू के हुन्, परीक्षामा कहिलेकाहीँ सोध्ने गर्छ यो।
सङ्गठित अपराधलाई निवारण गर्नुको उद्देश्यहरू के हुन् भन्ने त सजिलो छ, तपाईँ सजिलै भन्न सक्नुहुन्छ। सङ्गठित अपराध सिधै सजिलो भाषामा अपराधलाई नियन्त्रण किन गरिन्छ भन्दा अपराधिक घटना हुन नदिनका लागि। अपराधिक घटना हुन नदिनका लागि अपराधलाई नियन्त्रण गरिन्छ भने अपराधिक घटना नहुँदा के फाइदा हुन्छ? एकदम सजिलो छ, स्वच्छ शान्त वातावरणको स्थापना हुन्छ, द्वन्द्व विवाद सिर्जना हुन पाउँदैन, द्वन्द्व विवाद हुँदैन, सामाजिक न्याय उत्पन्न हुन्छ। यिनै कुराहरूलाई मिलाएर लेख्ने हो। हेरौँ, सबैभन्दा पहिलो छ अपराध नभएपछि के हुन्छ त्यही लेख्नु। सर्वसाधारणको जीव ज्यान सम्पत्तिको सुरक्षा हुन्छ, एकदमै सामान्य कुरा हो, यो तपाईँ पनि जान्नुहुन्छ। शान्ति सुव्यवस्था कायम हुन्छ, जीव ज्यानको सुरक्षा हुन्छ। अपराध नभएपछि हुने त हो, सङ्गठित अपराधलाई रोकेपछि हुने कुरा हो। शान्ति सुव्यवस्था भइहाल्यो, कानुन र व्यवस्था मुलुकमा कायम हुन्छ, सङ्गठित अपराध निवारण हुन्छ, भइहाल्यो। विशेष प्रविधि अपराध र त्यस्तो अपराधको अनुसन्धान गर्न पनि सकिन्छ, अपराधको अनुसन्धान पनि गर्न सकिन्छ यसमा। त्यस्तै सङ्गठित अपराधलाई पीडित तथा साक्षीहरूको संरक्षण गर्न सकिन्छ। अपराधबाट यदि कोही पीडित छन् भने निवारण गरियो भने त्यसको संरक्षण गर्न सकिन्छ पीडितहरूको, जो पीडित भएको छन्। अब हेरौँ सङ्गठित अपराधका स्वरूपहरू, कस्ता कस्ता रूपहरूमा सङ्गठित अपराध हुने गर्छन्। हेरौँ, सबैभन्दा पहिलो छ विद्युतीय अपराध। विद्युतीय अपराध भनेको विद्युत जन्य अर्थात् विद्युतीय उपकरणहरूको प्रयोग गरेर गरिने अपराधहरू, जस्तै कसैको मोबाइलमा भएका भिडियो अथवा कन्टेन्टहरू सेयर गरिदिने, अनि फोन भिडियोहरू त्यस्ताहरू लगाइदिने, ब्याङ्कमा भएका पैसाहरू ह्याक गर्ने, तान्दिने, कसैको फेसबुक इमेल आइडीहरू ह्याक गरेर त्यहाँभित्र भएका कन्टेन्टहरू लिने अथवा सार्वजनिक गर्ने, यस्ता विद्युतीय उपकरणको माध्यमबाट गरिने अपराध विद्युतीय अपराध हो। त्यस्तै मानव बेचबिखन सजिलै बुझ्न सक्नुहुन्छ। यो मान्छेलाई बेच्ने भनेको धेरैजसो पुरुषको अलिक कम सुनिन्छ, महिला तथा बालबालिकाको यो बढी हुन्छ मानव बेचबिखन, र पुरुषको पनि नहुने भन्ने होइन, हुन्छ। त्यस्तै आतङ्कवाद भनेको डर त्रास धम्की देखाउने, आतङ्कित बनाउने खालको अपराधहरू आतङ्कवाद हो। त्यस्तै भ्रष्टाचारलाई त केही भन्नै परेन, तपाईँ बुझिहाल्नुहुन्छ। त्यस्तै अवैध मुद्रा निर्मलीकरण भन्नाले कुनै गैरकानुनी रूपमा कमाएको पैसालाई त्यसको स्रोत चाहिँ परिवर्तन गरेर यो कानुनी रूपमा कमाएको पैसा हो भनेर त्यसलाई देखाउनु, त्यो चाहिँ अवैध मुद्रा निर्मलीकरण हो। यो पनि सङ्गठित अपराधमा हुन्छ। अब अहिले हामी कुरा गर्नु सङ्गठित अपराधमा 5 किसिमको अपराध पर्छ: विद्युतीय अपराध, मानव बेचबिखन, आतङ्कवाद, भ्रष्टाचार र अवैध मुद्रा निर्मलीकरण। अब हामी प्रत्येक टपिकलाई छुट्टा हेर्छौँ र परीक्षाको दृष्टिकोणले हेर्दा चाहिँ कुन अपराधहरू नेपालमा कुन अपराधहरूलाई निवारण गर्नका लागि नेपालमा के कस्ता व्यवस्थाहरू रहेका छन्, यिनी अपराधहरू किन नियन्त्रण गर्न सकिएको छैन, के कस्ता चुनौतीहरू रहेको छ, र यी अपराधहरूलाई यदि तपाईँ त्यो ठाउँमा हुनुभयो भने कसरी नियन्त्रण गर्नुहुन्छ, अर्थात् नियन्त्रणका उपायहरू यति जान्नुभयो भने परीक्षाको दृष्टिकोणले पुग्छ, धेरै जान्नु पनि पर्दैन। नियन्त्रणका उपायहरू, नियन्त्रण गर्नमा के कुराले समस्या बनाइरहेको छ, समस्या अर्थात् चुनौतीहरू, र नेपालमा अपराध नियन्त्रण गर्नका लागि के कस्ता व्यवस्थाहरू रहेका छन्, र भविष्यमा यी अपराधहरू निवारण हुने सम्भावनाहरू के देख्नुहुन्छ। परीक्षामा धेरैजसो सोधिने प्रश्नहरू यिनै हुन्। अब हामी प्रत्येकलाई छुट्टा हेर्छौँ र तिनै विषयहरूमा टपिकहरूमा कुरा गर्छौँ। सबैभन्दा पहिला हेरौँ विद्युतीय अपराध। सङ्गठित अपराधको त्यस्तो स्वरूप जसले विद्युतीय उपकरणको माध्यमबाट आपराधिक क्रियाकलाप घटित गराउँछ भने त्यसलाई विद्युतीय अपराध भनिन्छ। हामी अघि पनि कुरा गरौँ, विद्युतीय उपकरणको माध्यमबाट गरिने आपराधिक क्रियाकलापहरू विद्युतीय अपराध हुन्। विद्युतीय उपकरणमा सुरक्षित गरिएका गोप्य सूचनाहरू बाहिर ल्याउने, चोरी गर्ने, विद्युतीय उपकरणको प्रयोग गर्ने, ठगी गर्ने, धम्की दिने, ब्याङ्क डिपोजिट ह्याक गर्ने, लुट्ने, मानिसको चरित्र हत्या गर्ने, भिडियो बनाउने, समाचार सूचना पोस्ट गर्ने तथा आतङ्कवादी गतिविधिहरूको सञ्चालन जस्ता द्रुतसहित लगायतका क्रियाकलापहरू विद्युतीय अपराध हुन्। अब के कस्ता अपराध भन्ने कुरा यो घोक्नु परेन, तपाईँ आफै पनि लेख्न सक्नुहुन्छ। विद्युत मोबाइलहरूबाट जुन अहिले भइरहेको हुन्छ, ब्याङ्कका एकाउन्टहरू ह्याक गरेर पैसा निकाल्ने, विभिन्न किसिमका भिडियोहरू बनाउने, अनि कसैको अपमान गर्ने, कसैको चित्रहरूलाई एडिट गरेर अपमान गर्ने, जुन त्यस्ता खालका क्रियाकलाप तपाईँ हाम्रो वरिपरि पनि भइरहेका छन्, तिनै क्रियाकलापको समग्रता रूप विद्युतीय अपराध हुन्।
नेपालमा विद्युतीय अपराध निवारणका लागि भएका व्यवस्थाहरू अघि पनि हामी कुरा गऱ्यौँ। किन यो अपराध चलिरहेको छ, रोक्न किन सकिएको छैन र रोक्नका लागि के कस्ता प्रयास भएका छन्, यो विशेष अपराधबाट जान्नुपर्ने कुरा यिनै हुन्। के कस्ता व्यवस्थाहरू भएको छन् नेपालमा हेरौँ। संविधानबाट परिलक्षित तथा निर्देशित व्यवस्था अर्थात् संवैधानिक व्यवस्था 1 नम्बरमा हेर्छौँ, जसमा धारा 19 मा सञ्चारको हकको व्यवस्था गरिएको छ, जसको उपधारा 1 मा के भनिएको छ भने विद्युतीय प्रशासन, प्रसारण तथा छापाखाना लगायतका माध्यमबाट देखाएका विषयमा समाचार छाप्न अथवा प्रसारण गर्न प्रतिबन्ध लगाइएको छ। सञ्चारको हक छ, सबै सूचनाको हक पनि छ, पारदर्शिताको हक पनि छ, सबै कुराहरू जान्न पाउने हक छ भनेको पनि छ। अनि पत्रकारहरूलाई सबै समाचारहरू लेख्न छुट पनि छ, तर देखाएका कुराहरू चाहिँ लेख्न छुट छैन, जसले गर्दा विद्युतीय अपराध हुनबाट जोगाउँछ। यसले कुन कुन कुरालाई प्रतिबन्ध गरेको छ भने नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रियता खलल पार्ने विषयहरू, यो विषयमा समाचार प्रकाशन गर्न पाइँदैन। त्यस्तै सङ्घीय एकाइ बीचको सम्बन्ध, जात जाति धर्म सम्प्रदाय बीचको सम्बन्धमा खलल पार्ने विषयहरू, त्यस्तै राज्यद्रोह, गाली बेइज्जती वा अदालतको अवहेलना हुने वा अपराध गर्न दुरुत्साहित गर्ने विषयहरू, त्यस्तै सार्वजनिक शिष्टाचार र नैतिकताको प्रतिकूल हुने कार्यहरू, यी विषयका समाचारहरू प्रकाशन गर्न पाइँदैन। त्यस्तै श्रमप्रति अवहेलना, जातीय छुवाछुत एवं लैङ्गिक भेदभावलाई दुरुत्साहित गर्ने विषयहरू, यो भयो संवैधानिक व्यवस्था। संवैधानिक व्यवस्थामा सञ्चारको धारा 19 मा सञ्चारको हकको व्यवस्था लेखिएको छ र धारा 46 मा संवैधानिक उपचारको हक मार्फत उक्त हकलाई संरक्षण गरिएको छ भनेर पनि एउटा पोइन्ट तपाईँ थप्न सक्नुहुन्छ। त्यस्तै कानुनबाट परिलक्षित अथवा निर्देशित व्यवस्था अर्थात् कानुनी व्यवस्थाहरू के छ हेरौँ। सबैभन्दा पहिला रहेको छ विद्युतीय कारोबार ऐन 2063 को परिच्छेद 9 मा कम्प्युटर सम्बन्धी कसुरको व्यवस्था गरिएको छ। त्यस्तै दफा 44 मा त्यो विद्युतीय कारोबार ऐन 2063 को दफा 44 मा कम्प्युटर स्रोत सङ्केतको चोरी, नष्ट वा परिवर्तन गर्नेलाई 3 वर्षसम्म कैद वा 2 लाख जरिवाना वा दुवै भनेर सजायको व्यवस्था गरेको छ। त्यस्तै दफा 45 मा कम्प्युटर सामग्रीमा अनाधिकृत पहुँच हुनेहरूलाई 2 लाख रुपैयाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद अथवा दुवै भन्ने सजायको व्यवस्था गरेको छ। त्यस्तै दफा 46 मा कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउनका लागि 2 लाख रुपैयाँसम्म जरिवाना, 3 वर्षसम्म कैद अथवा दुवै सजाय हुने भनेको छ। त्यस्तै दफा 47 मा विद्युतीय स्वरूपमा गैरकानुनी प्रकाशन गर्नेलाई 1 लाख रुपैयाँसम्म जरिवाना, 5 वर्षसम्म कैद अथवा दुवै हुने भनेको छ। त्यस्तै दफा 48 मा गोपनीयता भङ्ग गर्नेलाई 1 लाख रुपैयाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद अथवा दुवै हुने भनेको छ, लगायतका अन्य दफाहरू जुन 49 देखि 59 सम्मका अन्य कसुर र सजायहरूको पनि व्यवस्था गरिएको छ। त्यस्तै अर्को रहेको छ संस्थागत व्यवस्थाहरू। संस्थागत व्यवस्थामा न्यायिक निकायहरू रहेका छन्, जसमा सर्वोच्च, उच्च जिल्ला अदालतहरू, महान्यायाधिवक्ता, मुख्य न्यायाधिवक्ता, सहन्यायाधिवक्ता तथा जिल्ला सरकारी वकिल, त्यस्तै गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय, अपराध अनुसन्धान महाशाखा लगायतका न्यायिक निकायहरूको व्यवस्था गरिएको छ। त्यस्तै अब हामी हेरौँ विद्युतीय अपराध निवारणका लागि चालिनुपर्ने कदमहरू। अब हामीले विद्युतीय अपराधलाई कम्प्लिट रूपमा निवारण गर्नका लागि के गर्नुपर्छ हेरौँ। यो पनि परीक्षाको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण रहेको छ। सबैभन्दा पहिलो पोइन्ट रहेको छ संविधानमा सञ्चारको हक धारा 19 समेतलाई मध्यनजर गर्दै विद्युतीय अपराध नियन्त्रण ऐनको स्थापना गर्नुपर्दछ। त्यस्तै विद्युतीय कारोबार ऐन 2063 र नियमावली 2063 बमोजिम सुरक्षित विद्युतीय कारोबारमा जोड दिनुपर्दछ। त्यस्तै अध्ययन र अनुसन्धानमा जोड दिँदै सुरक्षित विद्युतीय कारोबारहरूको नयाँ प्रविधिको विकास र प्रयोग गर्नुपर्दछ। त्यस्तै प्रत्येक व्यक्ति, संस्था र कार्यालयलाई अनलाइन सेक्युरिटी तथा कम्प्युटर सेक्युरिटीको बारेमा ज्ञान दिनुपर्छ। बेसिक नलेज चाहिँ सबैलाई हुनुपर्छ यसबारेमा। त्यस्तै विद्यमान कानुनी व्यवस्थाले निर्दिष्ट गरेका सजायहरूको अक्षरशः कार्यान्वयनमा जोड दिनुपर्छ। त्यस्तै विद्युतीय अपराधको अनुसन्धान र निवारणमा सक्रिय र सम्बद्ध संस्थाहरूको सक्षमतामा अभिवृद्धि गर्नुपर्दछ। त्यस्तै अपराध अनुसन्धानमा संलग्न कर्मचारीलाई तालिम, अध्ययन भ्रमणको व्यवस्थाहरू मिलाउनु पर्दछ, अर्थात् कर्मचारीहरूलाई अपडेटेड हुने व्यवस्था मिलाउनु पर्दछ। अब हामी गयौँ नयाँ टपिक मानव बेचबिखन, जुन अपराध अन्तर्गतको दोस्रो अपराधमा रहेको छ मानव बेचबिखन। अब मानव बेचबिखन भनेको तपाईँ सामान्य भाषामा बुझ्नुहुन्छ मानिसलाई लिएर बिक्री गर्ने, शोषण गर्ने, त्यसका अनिश्चित त्यसलाई यौन सम्बन्धहरू राख्न लगाउने र मानव शरीरका विभिन्न अङ्गहरू निकालेर त्यसको व्यापार गर्ने, यी विविध क्रियाकलापहरूलाई मानव बेचबिखन भनिन्छ। बुझे पनि अब परीक्षामा लेख्ने कसरी भन्ने कुरा हो। मानवलाई वस्तु सरह बिक्री वितरण गर्ने मानवताहीन र गैर कानुनी क्रियाकलाप मानव बेचबिखन हो। मानवलाई विभिन्न लोभ, धम्की, प्रलोभनमा पारी मुलुकभित्रै अथवा बाहिर ओसार पसार गर्ने, बिक्री गरी शोषण गर्ने, जबरजस्ती अथवा अनिश्चित र अवैध कार्य गर्न लगाउने जस्ता कुकृत्यहरू नै मानव बेचबिखन तथा ओसार पसार हो।
शान्ति सुरक्षा, अमन चयन र मानव अधिकारको कार्यान्वयनमा यो ठूलो बाधक र अवरोधको रूपमा खडा भएको छ। मानव बेचबिखन तथा ओसार पसार विश्वको साझा समस्या र चुनौतीको रूपमा खडा भएको छ। नेपालको सन्दर्भमा समेत यो ठूलो सामाजिक समस्या तथा विकृतिको रूपमा रहेको छ। यसमा मानव बेचबिखन अन्तर्गत मानिसलाई बेचबिखन गरेर मानिसका अङ्गहरू निकाल्ने पनि हो, जस्तो किडनीहरू निकाल्ने, अरू कुन कुन अङ्गहरू निकाल्न मिल्छ ती अङ्गहरू निकाल्ने पनि हो। यसमा चाहिँ छुटेको छ, त्यसलाई पनि ख्याल गर्नु होला तपाईँले। त्यस्तै मानव बेचबिखनका कारणहरू किन हुन्छ त मानव बेचबिखन? सबैले थाहा, मानिस बेचिन्छन् भन्ने। त्यही पनि हाम्रै देशमा, हाम्रै समाजमा पनि मानव बेचबिखन भइरहेको छ। मानव बेचबिखन भइरहनुको पहिलो कारण हो चरम गरिबी, भोकमरी तथा अभाव। साह्रै गरिब भएपछि अब मान्छेको एउटा के हुन्छ, उखान हुन्छ, मर्नुभन्दा बौलाउनु निको भने जस्तो। धेरै गरिब भइसकेपछि र कुनै आर्थिक आय स्रोत नभएपछि ल जे परे नि गरौँला भनेर मानिस त्यसरी आँटिएर काम खोज्न हिँड्दा त्यसरी बेचिन पुग्छन्। त्यस्तै अशिक्षा र पछौटेपन, अर्थात् शिक्षा नहुनु, अब म बेचिँदैछ, यसरी बेचिन्छ, यसरी राम्रो हुन्छ भनेर त्यो सम्बन्धी ज्ञानको पनि कमी हुनु, कमजोर सामाजिक चेतना नहुनु, ल कसैले नभनिस् म तँलाई काम लगाइदिन्छु भन्ने हिसाबले त्यसरी ललाइफकाइ गर्नु, उसलाई पनि कुनै चेतना नभएकोले उसले पनि जसले बेच्नका लागि उसलाई योजना पारिरहेको हुन्छ उसको कुराहरू सबै पत्ताउनु, घर पनि नबन्नु, यस्ता समस्याहरू पनि छन्। सबैभन्दा मेन समस्या भनेको बेरोजगारी हो। देशमा रोजगार नपाएपछि ल तँलाई मैले काम मिलाइदिन्छु, रोजगार मिलाइदिन्छु भनेपछि मान्छेले जोसुकैले पनि विश्वास गर्नु र उसको पछाडि लाग्नु र त्यसरी गर्दा बेचिन पुग्नु। त्यस्तै खुला सिमाना, जस्तो इन्डियामा जानलाई पासपोर्टहरू केही नचाहिनु, जमिन खुल्ला हिँड्दै खुल्ला रूपमा मजाले जान सक्नु, अनि भारतमा गएर बेचिने बढी सम्भावना हुनु। त्यस्तै परामर्श तथा अभिभावकत्वको कमी, बेचिएका मान्छेहरूलाई फर्काउनका लागि पनि परामर्शदाताहरू छैनन्, अनि घर ल्याएर अभिभावकहरूले पनि नस्वीकार्ने तथा कतिपय बालबच्चाहरूको अभिभावक नै नहुने अथवा अभिभावकत्व ग्रहण नहुने र उनीहरूलाई परामर्श तथा शिक्षाहरू नदिनु, यो पनि मानव बेचबिखनको कारण हो। त्यस्तै अपर्याप्त कानुन र कमजोर व्यवस्था, कतिपय ठाउँमा कानुन नै खुकुलो हुनु, जसले मानव बेचबिखनमा संलग्न छन् उनीहरूलाई कारबाही गर्न नसकिनु, यो पनि एउटा मानव बेचबिखनको कारण हो। अब मानव बेचबिखनका समस्या समाधानको उपायहरू, जुन मानव बेचबिखनको समस्या बढिरहेको छ यसलाई कसरी समाधान गर्ने? सबैभन्दा पहिला त मौलिक हकको रूपमा रहेको मानव बेचबिखन विरुद्धको हकलाई कार्यान्वयन गर्ने। त्यस्तै मानव बेचबिखन र ओसार पसार नियन्त्रण ऐन र नियमावलीको अक्षरशः कार्यान्वयनमा जोड दिने। त्यस्तै सम्बद्ध निकायहरूको सक्षमता वृद्धि गर्ने तथा पर्याप्त साधन स्रोतको व्यवस्था गर्ने। त्यस्तै जनचेतना निमित्त सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, जसले गर्दा चेतना होस्। त्यस्तै बेचबिखनका विषयवस्तुलाई तालिम र शैक्षिक पाठ्यक्रममा समावेश गरी पठन पाठन गराउने, विद्यार्थीले शिक्षा प्राप्त गर्दाखेरि मानव बेचबिखन सम्बन्धी पनि ज्ञान प्राप्त गरून्। त्यस्तै रेडियो, टेलिभिजन, पत्रकारिता, सञ्चार जगतको भरपुर उपयोग गर्दै सचेतना अभिवृद्धि गर्ने। जसरी हुन्छ मानिसलाई चेतना दिनु पर्यो। स्कुलमा पढाएर चेतना हुन्छ कि रेडियोबाट भनेर हुन्छ, टिभीबाट भनेर हुन्छ, पत्रपत्रिकामा भनेर हुन्छ, कानुन कडा बनाएर हुन्छ, कसरी हुन्छ मानिसलाई त्यो सम्बन्धी चेतना दिएर आफै बेचिनबाट कम गर्नु पर्यो। बेचिन लागेको मान्छेलाई अर्कोले रोक्ने भन्दा पनि जो बेचिन जाँदैछ उसैलाई चेतना भएर ऊ आफै रोकियो भने मात्रै यो सम्भव छ, होइन भने एकजनालाई बेच्न लैरहेको देखेर अर्कोले रोकेर चाहिँ यो सम्भव हुँदैन। त्यस्तै पोस्टर, पर्चा, सूचना बोर्ड मार्फत सचेतना प्रवर्धन, जसरी पनि चेतना प्रवर्धन नै हो। त्यस्तै कडा जनदबाव र सामूहिक प्रतिबद्धताको अवलम्बन गर्ने, कानुनमै दण्ड र पुरस्कारको व्यवस्था गर्ने र त्यसलाई कार्यान्वयनमा जोड दिने। अब हामी गयौँ नेपालमा मानव बेचबिखन सम्बन्धी चुनौतीहरू, अर्थात् यसरी रोक्न खोजिरहेको छ, व्यवस्थाहरू पनि छन्, तर पनि किन रोकिरहेको छैन, किन चुनौती खडा भइरहेको छ हेरौँ। संविधानमा शोषण विरुद्धको हकमा निश्चित मानव बेचबिखन गर्न नपाइने अवस्थाको प्रभावकारी सुनिश्चित गर्नु। शोषण विरुद्धको हकमा मानव बेचबिखन गर्न नपाइने भनेर स्पष्ट रूपमा संविधानमै तोकेको छ, त्यसलाई सुनिश्चित गर्न पर्यो प्रभावकारी रूपमा। त्यस्तै यो सुनिश्चित गर्न पर्यो, तर सुनिश्चित गर्नु चाहिँ चुनौती भएको छ। यो चुनौती पुरा गर्न पर्यो। सुनिश्चित गर्नु एउटा चुनौती हो, यसलाई गर्न सकिएको छैन, यसलाई चाहिँ पुरा गर्नु पर्यो, पहिलो चुनौती। त्यस्तै मानव बेचबिखनको लागि नयाँ नयाँ तरिका र बाटोको प्रयोग हुने अवस्था र सो अनुसार नियन्त्रणका उपायहरू अवलम्बन गर्नु, यो पनि चुनौतीको विषय रहेको छ। चुनौती भनेको गर्न खोजेको, गर्न आवश्यक तर गर्न नसकिएका कामहरू चुनौती हुन्। जस्तो तपाईँको चुनौती के हो भने लोकसेवा आयोगको परीक्षामा नाम निकाल्नु तपाईँको लागि एउटा चुनौती हो। समस्या के हो? किताब नहुनु। समस्या र चुनौती फरक छ नि, बुझ्नु होला।
तपाईका लागि पढ्नका लागि किताब नहुनु, समय नहुनु, क्लास लिन नपाउनु यिनी समस्या हुन्। लोकसेवा आयोगमा नाम निकाल्नु यो चुनौती हो। यो चुनौती खडा गर्दा चुनौती पूरा गर्नका लागि पर्ने जुन व्यवधानहरू छन् तिनी चाहिँ समस्या हुन्। समस्या र चुनौती एउटै होइन। चुनौती जहिले पनि पोजिटिभ हुन्छ। पोजिटिभ धारमा लेख्नुपर्छ। जस्तै मानव बेचबिखनको लागि नयाँ नयाँ तरिका र बाटोको प्रयोग हुने गरेको अवस्थामा सोअनुसार नियन्त्रणका उपाय अवलम्बन गर्नु पोजिटिभ धारमा हुन्छ। चुनौती ख्याल गर्नु होला। त्यस्तै नियन्त्रणमा संलग्न निकायहरूबीच प्रभावकारी समन्वय कायम गर्दै गुणात्मकता अभिवृद्धि गर्नु। संलग्न निकायहरूबीच समन्वय कायम गर्नु पर्यो, गुणात्मक क्षमता अभिवृद्धि गर्नु पर्यो। त्यस्तै एकीकृत तथ्याङ्क तथा सूचना प्रणालीको विकास गर्नु। स्वदेशमा रोजगारीमा व्यापक विस्तार गर्दै वैदेशिक रोजगार र मानव बेचबिखनबारे सचेतना अभिवृद्धि गर्नु। सकेसम्म विदेश जानै परेन भने विदेशमा गएर बेचिने सम्भावना चाहिँ कम हुन्छ। त्यसले गर्दा रोजगारीका अवसरहरू देशभित्रै बनाउने। अनि यदि मानिस रोजगारीमा छ र व्यस्त छ भने ऊ बेचिने सम्भावना पनि कम हुन्छ। व्यस्त मानिसले अरू धेरै कुरा नसोच्ने र अरूले भनेको कुरामा विश्वास पनि अलिक कम गर्ने हुन्छ। त्यसैले रोजगारीको अवसरहरू सिर्जना गर्नु यो चाहिँ पहिलो कुरा रहेको छ। त्यस्तै अब छ नेपालमा मानव बेचबिखन नियन्त्रणका सन्दर्भमा देखिएका अवसरहरू। मानव बेचबिखन अवसरहरू भन्नाले अब अहिलेसम्म कस्तो काम भएको छ र ती कामहरू हेरेर ल मानव बेचबिखन नियन्त्रण हुन्छ भन्ने कुरामा कहाँ चाहिँ हामी ढुक्क हुन सकिन्छ, अर्थात् के राम्रा पक्षहरू छन् हेरौँ। सबैभन्दा पहिलो त मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्न मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 र नियमावली 2065 को कार्यान्वयन हुनु यो चाहिँ राम्रो पक्ष हो। कार्यान्वयन भइरहेको छ है, अब चाहिँ रोकिन्छ है भन्ने खालको एउटा पक्ष हो। त्यस्तै केही जिल्लाहरूमा सूचना तथा परामर्श केन्द्रको स्थापना तथा सञ्चालन हुनु। मानव बेचबिखन तथा ओसार पसार विरुद्ध स्थानीय समिति गठन र परिचालित हुनु। त्यस्तै बेचबिखनबाट पीडितहरूका लागि अल्पकालीन पुनर्स्थापना केन्द्रहरू सञ्चालन हुनु। बेचबिखनबाट जुन पीडितहरू छन्, जुन बेचबिखन भएर फेरि केही गरी कसो गरी भागेर अथवा फर्केर आउन सफल भएका छन् तिनीहरूलाई अल्पकालीन पुनर्स्थापना केन्द्रहरू अनि विभिन्न घरेलु सिप विकास तालिमहरू, सिप सिकाउने कार्यक्रमहरू यस्ता सञ्चालन भएको छ, जसले गर्दा पनि अब चाहिँ रोकिन्छ है भन्ने एउटा आशा पलाउन सक्छ। यहाँबाट मानव बेचबिखन नियन्त्रण सम्बन्धमा विभिन्न निकाय तथा संस्थाको सहकार्य हुनु। त्यस्तै अब हेरौँ हामीले नेपालमा के कस्ता व्यवस्थाहरू गरिएको छ जसले मानव बेचबिखन यो अपराधलाई रोक्न सकोस्। के कस्ता व्यवस्थाहरू गरिएको छ तिनी हेरौँ। सबैभन्दा पहिलो रहेको छ संवैधानिक व्यवस्था। संविधानमा के छ हेरौँ। संविधानमा रहेको व्यवस्था हेर्दा नेपालको वर्तमान संविधान धारा 29 मा शोषण विरुद्धको हक, जसमा मानिसलाई बेचबिखन, दास वा बाधा बनाउन नपाउने व्यवस्था रहेको छ। त्यस्तै कानुनी व्यवस्था रहेको छ जसमा मुलुकी ऐन 2020, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 र नियमावली 65। त्यस्तै मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय कार्ययोजना 2068। त्यस्तै मानव बेचबिखन तथा ओसार पसारबाट पीडित प्रभावितहरूको हेरचाह तथा संरक्षणका लागि राष्ट्रिय न्यूनतम मापदण्ड 2068। त्यस्तै पुनर्स्थापना केन्द्र सञ्चालन निर्देशिका 2068। त्यस्तै मानव अधिकार आयोग ऐन 2068। त्यस्तै बालबालिका सम्बन्धी ऐन 2048 र नियमावली 2051। त्यस्तै रहेको छ संस्थागत व्यवस्था। संस्थागत व्यवस्थामा नेपाल सरकार, गृह मन्त्रालय, प्रहरी प्रशासन, पुनर्स्थापना केन्द्र, माइती नेपाल, शक्ति समूह लगायत अन्य सरकारी तथा गैर सरकारी निकायहरूको संलग्नता। यिनी चाहिँ हुन् नेपालमा भएका व्यवस्थाहरू। परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण टपिक रहेको छ यो। अझै स्पेसल्ली अफिसरको लागि नेपालमा भएका व्यवस्थाहरू लेख्नुहोस् भनेर लगभग 80% जस्तो स्योर क्वेसन हो। मानव बेचबिखनको व्यवस्था लेख्नुहोस् भन्न पनि सक्छ अथवा अरू अपराधको व्यवस्था लेख्नुहोस् भन्न पनि सक्छ। त्यसैले यो नेपालमा भएका व्यवस्थाहरूलाई चाहिँ विशेष ध्यान दिनु होला। संवैधानिक व्यवस्था, कानुनी व्यवस्था र संस्थागत व्यवस्थाको कुरा गऱ्यौँ हामीले। अब हामी हेर्छौँ अर्को अपराध अर्थात् एकाधिकार अथवा मिलोमतो। कुनै पनि कुरामा अथवा जे कुरामा पनि एकजनाको अधिकार राख्ने, यो मेरो मात्रै अधिकार हो, मैले गरेँ भने हुन्छ, मैले गरेँ भने हुँदैन भनेर त्यस्तो एकजनाले मात्रै अधिकार लिने कामलाई एकाधिकार भनिन्छ। एकाधिकार भनेको त्यस्तो काम हो जहाँ व्यापारी तथा उद्योगीहरूले अस्वस्थ, अवैधानिक, अनैतिक कार्यहरूको माध्यमबाट बजार नियन्त्रणमा लिन्छन्, ठगी गर्छन् र गैरकानुनी फाइदा उठाउँछन्। यो उपभोक्ता हित र अधिकार विरुद्धको क्रियाकलाप हो। केही सीमित व्यापारीहरूको मिलेमतोमा बजारलाई मुठीमा ल्याएर अनुचित फाइदा लिने, गैरकानुनी नाफा आर्जन गर्ने तथा अवैधानिक धन्दाहरूको सञ्चालन गर्ने अनुचित क्रियाकलापहरूलाई एकाधिकार भनिन्छ। यो सरकार नियन्त्रित बजारको समस्या नभएर खुला बजारको अवधारणामा देखा पर्ने सङ्गठित अपराधको स्वरूप हो। बजारलाई निश्चित व्यक्तिहरूले नियन्त्रणमा लिएर उनीहरूको आधारमा बजार चलाउनु,
यो चाहिँ एकाधिकार अथवा मिलेमतो भन्छ। धेरै मान्छेहरू मिल्ने भएर मिलेमतो भनौँ, अनि निश्चित व्यक्तिहरूको हातमा बजार लिने भएर यसलाई एकाधिकार, एकजनाको अधिकार भन्न भनेको हो। जस्तै सुनचाँदी व्यवसायहरूको मिलेमतो, यातायात व्यवसायहरूको सिन्डिकेट, पेट्रोलियम पदार्थ र ग्यास आपूर्तिकर्ताहरूको मिलेमतो र ठगी, कृत्रिम अभाव सिर्जना, अप्राकृतिक मूल्य वृद्धि आदि एकाधिकार अथवा मिलेमतोको उदाहरण हुन्। त्यस्तै अब हेरौँ एकाधिकार अथवा मिलेमतोको विशेषता के हुन्छ यसमा। एकाधिकार भनेको त सामान्य कुरा हो, जुन हामीले अहिले कोभिडको बेलामा पनि एउटा 10 रुपियाँमा पाउने मास्कलाई 80-90 रुपियाँसम्म पर्यो, जुन कृत्रिम अभाव गरेर उनीहरूले लुकाएर राखेर मास्क छैन भन्ने पारे हो, यो चाहिँ एकाधिकार हो। उनीहरूले आफ्नो एक्लो अधिकार बनाए, जनतालाई 10 रुपियाँको मास्क 90 रुपियाँमा किन्न बाध्य पारे हो, यो चाहिँ एउटा अपराध हो। तिनीहरूले अपराध गरे। यो के अपराध गरे भन्दा सङ्गठित अपराध अन्तर्गत एकाधिकार अथवा मिलेमतो नामको अपराध गरे। अब यो अपराधमा के हुन्छ? गैर कानुनी कार्य हुन्छ, अवैधानिक व्यापारिक अभ्यास हुन्छ, त्यस्तै अस्वस्थ प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा त हुन्छ तर अस्वस्थ हुन्छ, अर्थात् जुन गर्नुपर्ने प्रतिस्पर्धा हो त्यो स्वस्थ प्रतिस्पर्धा चाहिँ हुँदैन। त्यस्तै बजारमुखी अर्थतन्त्रमाथिको प्रहार हुन्छ, बजारमुखी अर्थतन्त्र पनि फेल खान्छ यहाँ। त्यस्तै उपभोक्ता हित विरुद्धको मान्यता हुन्छ, उपभोक्ताको हितलाई यसमा ध्यान दिने, यसलाई निश्चित मानिसहरूले आफ्नो स्वार्थ पुरा गर्नका लागि पैसामा ध्यान दिने कुरा हो। त्यस्तै सिङ्गो अर्थतन्त्रको अवरोधक हुन्छ, अर्थतन्त्र जे हिसाबले चल्ने हो त्यो हिसाबले चल्न सक्दैन, त्यसमा अवरोध गर्छ। त्यस्तै अब हेरौँ एकाधिकार अथवा मिलेमतोका कारणहरू। किन हुन्छ त एकाधिकार? यो अपराध पनि हो भन्यौँ, यो जनताको हितमा पनि हुँदैन भन्यौँ। यदि जनताको हितमा पनि हुँदैन र अपराध पनि हो भने हुन्छ किन? नहुनुपर्ने हो। किन हुन्छ हेरौँ। अप्रभावकारी बजार निरीक्षण। एकाधिकार हुने भनेको बजारमा एकाधिकार किन हुन्छ भन्दा निरीक्षण नभएर। अब त्यही लेख्नुहोस्, अब लेख्ने त्यही हो। अप्रभावकारी नियन्त्रण लेख्नुहोस्, फितौली नियमन लेख्नुहोस्, त्यसपछि नियमन गर्ने संस्थाहरू बीच पहल हुन नसक्ने, जे हो तपाईँले जसरी लेख्नुहोस् नियमनसँगै जोडिन्छ। यहाँ नियमनसँगै जोडिन्छ र व्यक्तिहरूको अलिकति इमान्दारिता नैतिकतासँग पनि जोडिन्छ। अब हेरौँ कारणहरू कसरी लेख्ने। खुला बजारको नाममा जोडिएको अराजकता र दण्डहीनताको पर्छ यता। कानुनको शासनको अभाव, कानुनको शासन नहुनु। त्यस्तै राजनैतिक संरक्षणको अवस्था, गल्ती गरेकाले राजनीतिक मान्छेले यो त मेरो पार्टीको हो यसलाई कारबाही गर्न हुन्न भन्ने त्यसरी संरक्षण गरिदिने। त्यस्तै भ्रष्टाचारको व्याप्तता, अस्थिर अथवा कमजोर सरकार, नियमन प्रणाली फितल हुनु, अप्रभावकारी बजार निरीक्षण हुनु, यिनै हुन्। अब हेरौँ एकाधिकार अथवा मिलेमतोबाट के कस्ता नराम्रो असरहरू देखिन्छन् हेरौँ। सबैभन्दा पहिलो त अस्वस्थ र प्रदूषित आर्थिक क्रियाकलाप हुन्छ, स्वस्थ र खुला प्रतिस्पर्धाको अन्त्य हुन्छ, उच्च मूल्य वृद्धि हुन्छ, ठगी र कालोबजारी हुन्छ। ठगी, कालोबजारी, उच्च मूल्य वृद्धि यो त भइहाल्छ। जस्तो हामी 10 रुपियाँको मास्कलाई 150-200मा किन्यौँ भन्यौँ, त्यो पनि उच्च मूल्य वृद्धि हो र बाध्यता हो। अब बजारमा त्योभन्दा सस्तोमा पाइँदैन, किन्नै पर्यो। त्यो एक किसिमको अभाव सिर्जना हुन्छ, बजारमै छैन लाने भए 200मा लानुहोस् भन्ने त्यस्तो खालको कुरा हुन्छ। उच्च मूल्य वृद्धि हुन्छ, ठगी हुन्छ, कालोबजारी हुन्छ, वस्तु तथा सेवाहरूको कमसल आपूर्ति हुन्छ र गुणस्तरहीनता हुन्छ। यो नामको वस्तु बजारमा छैन, अलिकति कम क्वालिटीमा छ, लाने भए लैजानुहोस् भनेर त्यसरी बाध्य बनाउँछन्। कि लैजानै पर्यो, कम क्वालिटीको भए पनि, होइन भने राम्रो क्वालिटीको बजारमै छैन। त्यस्तै उपभोक्ता हित र अधिकारमा हनन हुन्छ। उपभोक्ताको हित त यसमा ध्यानै दिइँदैन, उपभोक्ता मतलबै हुँदैन। उपभोक्तासँग मात्रै केसँग मतलब हुन्छ? कुनै पनि वस्तुलाई लुकाउने हो, त्यसको मूल्यमा बढाउने हो, अनि आफूसँग भएको सामान अरूलाई बेच्न नदिने हो। एउटा आफ्नो मात्र अधिकार तयार गर्नु। जस्तै सामान्य उदाहरणको रूपमा कुनै एउटा स्कुलले इन्टरभलमा अर्थात् हाफछुट्टीमा नास्ता खानका लागि आफ्नो गेट बन्द गरेर बाहिरको गेटहरूमा खाना जान दिँदैन र आफ्नै स्कुलभित्रको क्यान्टिनमा नास्ता खान बाध्य गराउँछ भने त्यो पनि एउटा एकाधिकार हो। अब त्यहाँ क्यान्टिनमा मिठो भए पनि खानु पर्यो, नमिठो भए पनि खानु पर्यो, स्वस्थ भए पनि खानु पर्यो, स्वस्थ नभए पनि खानु पर्यो। बाहिर 5 रुपियाँ पर्ने सामानलाई त्यहाँ 10 रुपियाँ पर्छ भने पनि खानै पर्यो। यो चाहिँ एउटा उच्च मूल्य वृद्धि पनि हुनसक्छ, स्वस्थ र खुला प्रतिस्पर्धा पनि हुनसक्छ, प्रदूषित आर्थिक क्रियाकलाप हुन्छ, उपभोक्ताको हितमा ध्यान दिइँदैन। अब भित्र कस्तो बनाउँछ? त्यहाँ एकजनाको मात्रै अधिकार भयो, राम्रो पकायो भने पनि खानु पर्यो, नराम्रो पकाए पनि खानु पर्यो। यो चाहिँ एउटा बाध्यता हो। त्यस्तै स्वस्थ र समृद्ध अर्थतन्त्रको निर्माणमा अवरोध, स्वस्थ अर्थतन्त्र निर्माण हुन दिँदैन। त्यस्तै कमजोर मानव अधिकार भई सुशासनमा कठिनाइ, मानव अधिकार कमजोर हुन्छ, सुशासन गर्नमा कठिनाइ हुन्छ। सुशासन गर्नलाई त सबै व्यवस्थित हुनुपर्ने हो, यहाँ यो आर्थिक क्रियाकलापहरू नै व्यवस्थित हुँदैन यहाँ। त्यस्तै नेपालमा एकाधिकार अथवा मिलेमतोको नियन्त्रणको अवस्था के छ? के कस्ता व्यवस्था भएका छन्? सबैभन्दा पहिला हेर्नु संवैधानिक व्यवस्था। संवैधानिक व्यवस्थामा प्रस्तावनाबाट कानुनको शासन र सुशासनमा जोड दिएको छ। उपभोक्ताको हक, धारा 44 तथा न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, जसमा उपभोक्ताको हक नेपालको संविधानको भाग 3 को धारा 44 मा मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। अनि धारा 46 ले फेरि यो अधिकारलाई
संरक्षण गरेको छ संवैधानिक उपचारको हकले। र धारा 51 को खण्ड टमा, धारा 51 मा भन्दिनुस्, खण्ड ट परीक्षामा नसम्झिन सक्छ, धारा 51 मा न्याय र दण्ड व्यवस्था सम्बन्धी नीतिको व्यवस्था गरेको छ। त्यस्तै कानुनी व्यवस्था हेरौँ। कानुनी व्यवस्था अन्तर्गत उपभोक्ता संरक्षण ऐन 2054 र नियमावली 2056 उपभोक्ता अधिकारको स्थापनामा जोड, हित र प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 2063 र नियमावली 2066। त्यस्तै कालो बजार तथा अन्य केही सामाजिक अपराध तथा सजाय ऐन 2032। अब हेरौँ नीतिगत व्यवस्था। नीतिगत व्यवस्था अन्तर्गत संयुक्त बजार अनुगमन निर्देशिका 2069, सरकारका बजेट र आवधिक योजनाबाट अभिव्यक्त नीतिहरू, त्यस्तै सुशासन सम्बन्धी नीतिहरू। त्यस्तै अब हेरौँ संस्थागत व्यवस्था। संस्थागत व्यवस्था अन्तर्गत वाणिज्य मन्त्रालय, विभाग, क्षेत्रीय र जिल्ला कार्यालयहरू, त्यस्तै आपूर्ति मन्त्रालय, नेपाल गुणस्तर तथा नाप्तोल विभाग, त्यस्तै जिल्ला प्रशासन कार्यालयहरू, त्यस्तै प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण बोर्ड, त्यस्तै उपभोक्ता हित संरक्षण मञ्च, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय सतर्कता केन्द्रहरू। यिन कस्ता कस्ता संस्थाहरू छन् एकाधिकारलाई हेर्ने भन्ने हो। बजारहरू हेर्ने वाणिज्य मन्त्रालय भइहाल्यो, विभाग भयो, क्षेत्रीय र जिल्ला कार्यालयहरूले हेर्छन्, आपूर्ति मन्त्रालयले हेर्छ, गुणस्तर तथा नाप्तोल विभागले हेर्छ। हेर्ने संस्थाहरू हुन्। अब के कति हेरेछन् आफ्नो ठाउँमा हो। यस्ता संस्थाहरूको चाहिँ व्यवस्था छ एकाधिकार रोक्नका लागि। जिल्ला प्रशासन कार्यालयहरू छ जसले जिल्लाभरिका कार्यालयहरूमा अनुगमन जान सक्छ। प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण बोर्ड छ, उपभोक्ता हित संरक्षण मञ्च छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय सतर्कता केन्द्र छ। यस्ता संस्थाहरूको व्यवस्था भएका छन्। अरू पनि एक दुईवटा संस्था तपाईँ सम्झिनुहुन्छ भने थप्न सक्नुहुन्छ यसमा। त्यस्तै कार्यगत व्यवस्था अर्थात् कार्यक्रमगत व्यवस्था के छ हेरौँ। गुणस्तर तथा नाप्तोल विभागबाट हुने बजार अनुगमन, यो पनि एउटा कार्य हो। यो कार्यले पनि नेपालमा एकाधिकार तथा मिलेमतोको नियन्त्रणमा सघाउ पुर्याउँछ। त्यस्तै वाणिज्य विभाग र कार्यालयबाट हुने अनुगमन, त्यस्तै जिल्ला प्रशासन कार्यालयबाट गरिने बजार निरीक्षण, हेलो सरकार कक्ष केही भइहाल्यो भने हेलो सरकारमा पनि फोन गरेर जानकारी दिन सकिन्छ भन्ने कुरा हो। त्यस्तै अब जाउँ नेपालमा एकाधिकार अथवा मिलेमतोको अन्त्य गर्नका लागि के कस्ता कदम चालिनुपर्छ। सबैभन्दा पहिला त संविधानको उपभोक्ताको हकलाई अक्षरशः कार्यान्वयन गर्नुपर्छ। उपभोक्ताको हक भनेर जुन अधिकार दिएको छ मौलिक हकको रूपमा, त्यसलाई संरक्षण गर्नु पर्यो। अनि बजारको आवश्यक निरीक्षण र नियमनलाई अवलम्बन गर्नु पर्यो। बजार अनुगमन नियमनमा संलग्न संस्थाहरूलाई समन्वय कायम गर्नु पर्यो। बजार अनुगमन र निरीक्षणमा मेन टार्गेट भनेको अनुगमन र निरीक्षण नै हो। बजार अनुगमन र निरीक्षणमा एकीकृत कार्यक्रमको तर्जुमा र अवलम्बन गर्ने, बजार अनुगमनमा नियमितता र निरन्तरता कायम गर्ने, एकाधिकार र मिलेमतोमा संलग्न व्यक्तिहरूलाई कडा सजाय र कडा कारबाही गर्ने कि फेरि भोलिका दिनमा त्यस्तो नगरोस्। सम्बद्ध कानुनहरूको एकीकरण, संशोधन र समसामयिक विकास गर्ने, राजनैतिक संरक्षण र दण्डहीनताको अन्त्य गर्ने, नागरिक शिक्षाको विस्तार गर्दै उपभोक्ता अधिकारबारे सबैलाई सुसूचित गराउने। त्यस्तै जाउँ हामी अब अर्को अपराध आतंकवाद। आतंकवाद भनेको के भन्नुहुन्छ भने उच्च डर, त्रास, भय, सन्तास, हमला, हिंसा आदि गरेर मानिसहरूमा आतंक फैलाउने, सशङ्कित तुल्याउने त्यस्ता कार्यहरू नै आतंकवाद हो। जुन नेपाल सरकारले माओवादीलाई पहिला आतंक समूह, आतंककारी भनेर घोषणा गरेको थियो, तोकेको थियो जुन जनयुद्धको समयमा, उनीहरूले गरेको, तपाईहरु त्यससँग प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ, प्रत्यक्ष रूपमा त्यसको अनुभव गर्नुभएको छ, तिनीहरूले गरेको काम त्यही हो आतंकवाद। डर देखाए, भय देखाए, सन्तास, हमला देखाए, हिंसा भयो, धम्की भयो, प्रहरीसँग कति युद्ध भयो, जुन मानिसहरूको एउटा सङ्कटकालको अवस्था थियो, त्यो आतंकवाद हो। त्यही नै हो, तपाईँ त्यही सम्झिनुहोस्। आतंकवाद किन हुन्छ? कारण राज्यको विभेदकारी नीतिले गर्दा। पहिला यो जनयुद्ध भएको पनि विभेदकारी नीतिले गर्दा नै हो। दमन, शोषण, उत्पीडन, असमानताहरू कम गर्नुपर्छ भनेर नै 10 वर्ष जनयुद्ध भएको थियो पहिलो। त्यसपछि राजनैतिक अस्थिरता, चरम गरिबी, बेरोजगारी, राजनैतिक अस्थिरताले गर्दा यो तपाईँ सजिलै सम्झन सक्नुहुन्छ। त्यस्तै कमजोर कानुनको शासन बलियो भयो भने त यिनी अपराध घट्ने त कुरै हुँदैन। यो जुन अपराधको कारण पनि हो कमजोर कानुनको शासन, जुन अपराधको कारण पनि हो राजनीतिक अस्थिरता, जस्तै यहाँ त आतंकवादको कुरा गरौँ, मानव बेचबिखनको कारण भने पनि हो, राज्यको विभेदकारी नीति पनि हो, दमन शोषण हो, उत्पीडन हो, असमानता हो, राजनैतिक अस्थिरता हो, गरिबी, बेरोजगारी, कमजोर कानुनको शासन, यिनी सबै अपराधका कारणहरू हुन् जुनमा पनि ल्याउन सक्नुहुन्छ। त्यस्तै सामाजिक, धार्मिक, सांस्कृतिक मुद्दाको अपेक्षा, जातीय असमानता, रङ्गभेद, त्यस्तै सामाजिक सद्भाव, ऐक्यबद्धता र सहिष्णुताको अभाव, त्यस्तै दण्डहीनता र सुशासनको अभाव। अब जाउँ आतंकवादको न्यूनीकरण र नियन्त्रणका लागि के कस्ता सुझावहरू छन् भन्दा, आतंकवाद न्यूनीकरण गर्नका लागि साझा समझदारी प्रयास र हातेमालो गर्ने,
अन्तर्राष्ट्रिय सम्बन्धित संस्थाहरूको सक्षमता अभिवृद्धि गर्ने, आतंकवाद न्यूनीकरणमा लक्षित कानुनहरूको अक्षरशः कार्यान्वयनमा जोड दिने, त्यस्तै गैरकानुनी हात हतियार, बम, अणुबमहरूको निर्माण, उत्पादन, बिक्री वितरणमा सामूहिक नियन्त्रण गर्ने, त्यस्तै आतंकवादमा संलग्न गिरोह अथवा सहयोगी संस्थाहरूलाई कडा कानुनी कारबाहीको दायरामा ल्याउने, त्यस्तै सकभर आतंकवाद जन्मन र जन्माउन नदिने हरेक राज्य र निकायहरू जिम्मेवार हुने, राज्यमा व्याप्त गरिबी, चरम भोकमरी र बेरोजगारीको अन्त्य गर्ने, राज्यका विभेदकारी नीति, दमन, शोषण, असमानताको अन्त्य गर्ने, जातीय, धार्मिक, राजनैतिक तथा सामाजिक मुद्दाहरूको यथोचित सम्बोधन गर्ने, सामाजिक सद्भाव, ऐक्यबद्धता र सहिष्णुता कायम गर्ने र कानुनको शासन र सुशासनमा जोड दिने। यिनी यस्ता सुझावहरू अपनायौँ भने चाहिँ हामी आतंकवादलाई न्यूनीकरण गर्न सक्छौँ। त्यस्तै नेपालबाट आतंकवादलाई हटाउन अथवा निरुत्साहित गर्न के कस्ता व्यवस्था भएका छन्? यो व्यवस्था त प्रत्येकका व्यवस्थाहरू छुट्टा छुट्टै हेर्नु होला। विशेष इक्जामका लागि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो। सबैभन्दा पहिला हेर्नु संवैधानिक व्यवस्था। सबैको हेर्ने त्यही हो, संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, नीतिगत व्यवस्था, कार्यक्रमगत व्यवस्था, संस्थागत व्यवस्था, यिनै हुन्। त्यो भित्र के पर्छ हेर्नु। संवैधानिक व्यवस्था अन्तर्गत आतंकवाद हटाउनका लागि संविधानको प्रस्तावनामा नै सबै प्रकारको विभेद र उत्पीडनको अन्त्य गर्ने प्रतिबद्धता, त्यस्तै समावेशी, धर्मनिरपेक्ष र प्रजातान्त्रिक राज्य व्यवस्थाको अवलम्बन गरिएको, त्यस्तै भाषिक, सांस्कृतिक सम्मान, स्वतन्त्रता र सहिष्णुतामा जोड दिएको छ, त्यस्तै बृहत मौलिक हक र संवैधानिक उपचारको हकको व्यवस्था गरिएको छ। 16 देखि 46 सम्म, 45 सम्म मौलिक हक र 46 मा संवैधानिक उपचारको हकको व्यवस्था गरिएको छ। त्यस्तै कानुनको शासन र सुशासन प्रतिको प्रतिबद्धता जाहेर गरिएको छ। त्यस्तै अब हेरौँ कानुनी व्यवस्था। कानुनी व्यवस्था अन्तर्गत सार्वजनिक सुरक्षा ऐन 2046, केही सार्वजनिक अपराध र सजाय ऐन 2027, हात हतियार तथा खरखजाना ऐन 2019, स्थानीय प्रशासन ऐन 2028, त्यस्तै कारागार ऐन 2019 र नियमावली 2020, गरिबी निवारण कोष ऐन 2063, मानव अधिकार आयोग ऐन 2068 आदि। त्यस्तै संस्थागत व्यवस्था कुन कुन संस्थाहरू छन् हेरौँ। नेपाल सरकारको गृह मन्त्रालय, रक्षा मन्त्रालय, राष्ट्रिय अनुसन्धान आयोग, इन्टरपोल, संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद, सुरक्षा निकायहरू। यो त सजिलै सम्झन सक्नुहुन्छ तपाईँले। गृह मन्त्रालय भयो, रक्षा मन्त्रालय, राष्ट्रिय अनुसन्धान आयोग, इन्टरपोल, संयुक्त राष्ट्रसङ्घ तथा सुरक्षा परिषद, सुरक्षा निकायहरू, प्रहरी कार्यालयहरू, प्रहरी प्रशासनहरू, जे अरू पनि थप्न सक्नुहुन्छ। यहाँ भएको मात्रै भन्ने होइन, अरू पनि हो। तपाईँ कति लेख्न सक्नुहुन्छ परीक्षामा, कति सम्झिन सक्नुहुन्छ। त्यसपछि हामी गयौँ अर्को टपिक भ्रष्टाचार। भ्रष्टाचार अन्तर्गत भ्रष्टाचारबारे त हजुरलाई के भन्नै परेन। कानुन विपरीत तथा कानुनको बरखिलाफमा निश्चित पदीय दायित्व पुरा गर्न नसक्नु अथवा आफ्नो कुनै पनि व्यक्तिले कानुनको विरुद्धमा गर्ने कार्यहरू तथा अनुचित कार्यहरू नै भ्रष्टाचार हो। यसले सार्वजनिक ओहदामा रहेको पदाधिकारी तथा अधिकारीले पदीय अधिकारको दुरुपयोग गर्ने, गैरकानुनी कार्य गर्ने, सार्वजनिक सम्पत्तिको हिनामिना गर्ने, गैरकानुनी सम्पत्ति आर्जन गर्ने लगायतका समग्र क्रियाकलापलाई भ्रष्टाचार भनिन्छ। पैसा लिने, पैसा खाने काम मात्रै भ्रष्टाचार होइन, गैरकानुनी काम गर्यो त्यो पनि भ्रष्टाचार हो। जस्तो कुनै एक ठाउँमा एकजनाको सिट खोलेको थियो, योग्य व्यक्तिलाई करारमा राख्नुपर्ने, योग्य व्यक्तिलाई राखेन, आफ्नो मान्छेलाई राखे, त्यो पनि भ्रष्टाचार हो। गैरकानुनी काम गर्यो नि, ती सबै भ्रष्टाचार हुन्। यो सुशासन तथा समग्र राष्ट्र विकास र समृद्धिको ठुलो शत्रु हो। पैसा लिने दिने, धन सम्पत्ति लिने दिने मात्रै भ्रष्टाचार होइन, पदीय अधिकारको दुरुपयोग गर्ने भ्रष्टाचार हो, गैरकानुनी कार्य गर्ने भ्रष्टाचार हो, सार्वजनिक सम्पत्तिको इनामिना गर्नु, गैरकानुनी सम्पत्ति आर्जन सबै भ्रष्टाचार हुन्। भ्रष्टाचारको बारेमा त तपाईँहरूलाई धेरै ज्ञान छ। अब भ्रष्टाचारका कारणहरू के हुन्? भ्रष्टाचारका कारणहरू भनेर सोध्यो भने पहिला कारणलाई वर्गीकरण गरिदिनुहोस्। राजनीतिक कारण, सामाजिक कारण, आर्थिक कारण भनेर छुट्याइदिनुहोस्। त्यसपछि राजनीतिक कारण भनेपछि 2-3टा लेख्न सकिहाल्नुहुन्छ। त्यस्तै सामाजिक कारण, धार्मिक कारण, यसरी छुट्याइदिनु भयो भने तपाईँलाई सजिलो हुन्छ। पहिला राजनीतिक कारणमा जाउँ। राजनैतिक प्रतिबद्धता कमजोर हुनु, राजनैतिक क्षेत्रमा बढी भ्रष्टाचार र अनियमितता फैलाउनु, भ्रष्टाचारीलाई राजनैतिक संरक्षण हुनु, अनि भ्रष्टाचार विरुद्ध उच्च राजनैतिक प्रतिबद्धताको कमी हुनु। त्यस्तै सामाजिक कारण जाउँ। सामाजिक कारण अन्तर्गत समाजमा भ्रष्टाचारलाई मान्यता दिनु, भड्किलो र खर्चिलो कार्यशैली हुनु, जसरी सम्पत्ति कमाए पनि समाजलाई स्वीकार्ने, धनी भएपछि ओहो तपाईँ त कस्तो राम्रो मान्छे भन्ने, कसरी सम्पत्ति कमाए भन्ने कुराको वास्ता नगर्नु, भ्रष्टाचारलाई दुराचारको रूपमा समाजले कडा प्रतिरोध नगर्नु। है भ्रष्टाचार त गर्नुहुन्न, सबैले गरिरहेका छन्, ठिकै छ भन्ने हिसाबले समाजले लिने। त्यस्तै आर्थिक कारण अन्तर्गत गरिबी, अभाव, अपारदर्शिता, अनियमितता, आर्थिक अनुशासनको अभाव र गैरकानुनी रूपमा फाइदा लिनु, राजस्व चुहावट गर्नु, कर छली गर्नु, यिनी आर्थिक कारणहरू भए। त्यस्तै नैतिक कारणहरू। नैतिक कारण अन्तर्गत नैतिकता, सदाचारिता, इमान्दारिता, वस्तुनिष्ठता र जवाफदेही आदिको प्रभाव। त्यस्तै कानुनी कारण अन्तर्गत कानुनभित्र नै भ्रष्टाचार मैत्री, लुपहोलको व्यवस्था हुनु। भ्रष्टाचार मैत्री र लुपहोल भनेको त्यहाँ कानुनलाई मिच्न सक्ने विभिन्न किसिमका
ठाउँहरू कानुनभित्रै हुनु, विभिन्न किसिमका होलहरू हुनु, पालहरू हुनु, त्यहाँबाट कानुनलाई मिच्न सकिन्छ भन्ने खालका ठाउँहरू हुनु, त्यस्तै कानुनको कमजोर शासन हुनु, दण्डहीनता बढ्नु। राजनीतिक कारणमा पनि लेख्यौँ, दण्डहीनता बढ्नुको प्रमुख राजनीतिक कारण पनि हो, राजनीतिक संरक्षणले गर्दा पनि हो। त्यस्तै भ्रष्टाचारीलाई कानुन बमोजिम उन्मुक्त गरिनु, भ्रष्टाचारीलाई कानुन बमोजिम भनेर त्यसलाई विशेष किसिमले गरेर त्यसलाई जोगाउनु। त्यस्तै अन्य कारणहरू, यसमा नआएका कारण अन्तर्गत नागरिक शिक्षाको अभाव, सञ्चार जगतको भूमिका निष्पक्ष हुन नसक्नु, शून्य सहनशीलता नीतिको अवलम्बन नहुनु, अनि शिक्षा अर्थात् चेतनाको कमी हुनु, यिनी पनि भ्रष्टाचारका कारणहरू हुन्। त्यस्तै नेपालमा भ्रष्टाचार निवारण गर्नका लागि देखिएका चुनौतीहरू के चुनौती छन्? भ्रष्टाचार निवारणमा दरिलो राजनीतिक प्रतिबद्धता सुनिश्चित गर्नु पहिलो चुनौती, अनैतिक संरक्षण र दण्डहीनताको अन्त्य गरी कानुनी राज्यको स्थापित गर्नु अर्को चुनौती, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका सम्बन्धित निकायहरूको सक्षमता तत्परता वृद्धि गर्नु, तिनीहरूको यो जुन सबलीकरण हुन्छ तिनीहरूको क्षमता, अफिसहरूको क्षमता बढाउनु। त्यस्तै सार्वजनिक प्रशासनलाई जनमुखी, जवाबदेही, नैतिक, पारदर्शी बनाई भ्रष्टाचार मुक्त प्रशासनको विकास गर्नु। त्यस्तै आर्थिक अनियमितता, अनुशासन र मर्यादाको आधारमा जवाबदेही हुनु, आर्थिक प्रशासन सुनिश्चित गर्नु, नैतिकता, सदाचारिता, इमान्दारितामा आर्थिक आधारित सार्वजनिक प्रशासनको विकास गर्नु, भ्रष्टाचारलाई कडा दण्ड सजाय सुनिश्चित गर्दै स्वच्छ शासनको विकास गर्नु, भ्रष्टाचारप्रतिको शून्य सहनशीलता नीतिको अवलम्बन गर्नु, नागरिक शिक्षा र सामाजिक सचेतना अभिवृद्धि गर्नु। त्यस्तै हेरौँ समस्या र चुनौती सम्बोधनका उपायहरू। जुन हामी अहिलेसम्म समस्या र चुनौतीका कुरा गऱ्यौँ, भ्रष्टाचार निवारणमा देखेका चुनौतीहरू हेऱ्यौँ, ती चुनौतीलाई कसरी सम्बोधन गर्ने? भ्रष्टाचार विरुद्धको दृढ राजनीतिक प्रतिबद्धतामा जोड दिने। हामीले यहाँ के गर्ने चुनौती हुन् भन्यौँ, ती चुनौतीहरूलाई पुरा कसरी गर्ने भन्ने कुरा हेऱ्यौँ। भ्रष्टाचार विरुद्धमा देखिएका समस्याहरू समाधान गर्ने उपायहरू लेख्नुहोस्, अथवा भ्रष्टाचार विरुद्धमा देखिएका चुनौतीहरूलाई कसरी पुरा गर्न सकिन्छ लेख्नुहोस् भन्ने खालको प्रश्न आयो भने यसलाई लेख्नु होला। भ्रष्टाचार विरुद्धको दृढ राजनीतिक प्रतिबद्धतामा जोड दिने, भ्रष्टाचारलाई राजनीतिक संरक्षण र आड भरोसा दिने प्रवृत्तिको अन्त्य गर्ने, राजनीतिक संरक्षण नदिने, भ्रष्टाचार गरेको छ भने जुनसुकै पार्टीको होस्, जोसुकैको मान्छे होस्, कारबाही हुनुपर्छ भन्ने खालको धारणा व्यक्त गर्ने, सर्वाङ्गीण क्षेत्रमा पारदर्शिता प्रवर्धन गर्ने। अपारदर्शी भयो भने भ्रष्टाचार हुन्छ, पारदर्शी भयो भने भ्रष्टाचारलाई कम गर्न धेरै ठुलो महत्त्व हुन्छ। पारदर्शिता र सूचनाको हक, यो दुईटाले गर्दा यो दुईवटा भ्रष्टाचारको नियन्त्रण गर्नका लागि एकदम महत्त्वपूर्ण कुराहरू रहेका छन्। त्यस्तै आर्थिक अनुशासन, भ्रष्टाचार मुक्त चुस्त प्रशासनको विकास गर्ने, दण्ड र पुरस्कारको व्यवस्था गर्ने, भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गर्ने, दण्डको अन्त्य गर्ने, नैतिकता, सदाचारिता, इमान्दारिता र वस्तुनिष्ठतामा जोड दिने, सञ्चार जगतको सक्रिय र सबल भूमिकामा जोड दिने, भ्रष्टाचारलाई शून्य सहनशीलता नीतिको अवलम्बन गर्ने। शून्य सहनशीलता भनेको सहने भनेको सहँदै नसहने, थोरै पनि भ्रष्टाचार भयो भने कारबाही गरिहाल्ने, ठिकै छ थोरै त हो नि भन्ने खालको त्यस्तो कन्सेप्ट नबनाउने, एकदम शून्य सहनशीलता, सहने भन्ने हुँदै होइन, भ्रष्टाचार हुनु नै भएन भन्ने कुरा हो। त्यस्तै यसको समाधानमा साझेदारी रणनीतिको अख्तियार, नागरिक शिक्षा, सचेतना अभिवृद्धि आदि गर्ने। त्यस्तै नेपालमा सम्बद्ध व्यवस्थाहरू, भ्रष्टाचार नियन्त्रण गर्नलाई नेपालमा के व्यवस्था छन् हेरौँ। संवैधानिक व्यवस्था हेरौँ। सबैभन्दा पहिला प्रस्तावनामा नै दिगो शान्ति, सुशासन, विकास, समृद्धिको आकांक्षा व्यक्त गरिएको छ। राज्यको निर्देशक सिद्धान्त, राजनैतिक र आर्थिक उद्देश्य, राज्यका नीतिहरू राज्यको निर्देशक सिद्धान्त अन्तर्गत राजनैतिक र आर्थिक उद्देश्य अनि राज्यको नीतिहरू अन्तर्गत न्याय र दण्ड व्यवस्था सम्बन्धी नीतिको व्यवस्था गरिएको छ। त्यस्तै संवैधानिक निकायहरू अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक जस्ता निकायहरूको पनि व्यवस्था गरिएको छ। यो भयो संवैधानिक व्यवस्था। अब हेरौँ कानुनी व्यवस्था। कानुनी व्यवस्था अन्तर्गत भ्रष्टाचार निवारण ऐन 2059, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र नियमावली 2059, आर्थिक कार्यविधि ऐन 2053 र नियमावली 2056, लेखा परीक्षण ऐन 2048, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2074 हो, त्यहाँ 64 भए, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन ठिकै हो 2064 नै हो। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065, निजामती सेवा ऐन 49 र नियमावली 2050। अब जाउँ हामी संस्थागत व्यवस्थामा। संस्थागत व्यवस्था अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोग, संसद तथा संसदीय समितिहरू, त्यस्तै महालेखा परीक्षकको कार्यालय, त्यस्तै विशेष अदालत, त्यस्तै राष्ट्रिय सतर्कता केन्द्र, राजस्व अनुसन्धान विभाग, केन्द्रीय तहसिल कार्यालयहरू र सम्बन्धित अन्य निकायहरू। त्यस्तै अब हामी जाउँ
अर्को टपिक अवैध मुद्रा निर्मलीकरण अथवा यसलाई कहिलेकाहीँ सम्पत्ति शुद्धिकरण पनि भन्ने गर्दछ। अवैध मुद्रा निर्मलीकरण भनेको अवैध सम्पत्तिलाई वैध बनाउने गैरकानुनी अपराध नै अवैध मुद्रा निर्मलीकरण हो। यो पनि अपराध नै हो। हामी अहिलेसम्म जति कुरा गर्यौँ सबै अपराधका मात्रै कुरा गरिरहेछौँ। यसलाई सम्पत्ति शुद्धिकरण तथा मुद्रा निर्मलीकरण जस्ता नामले पनि चिनिन्छ। यो मुद्राको अवैध स्रोतलाई लुकाउने, छिपाउने, आधिकारिक स्रोतको रूपमा परिणत गर्ने सङ्गठित अपराधभित्रको एउटा स्वरूप हो। सम्पत्ति शुद्धिकरण भन्नाले गैरकानुनी कार्य भने त्यही एउटै भन्न खोजे है। सम्पत्ति शुद्धिकरण भनेको अवैध मुद्रा निर्मलीकरण नै भन्न खोजेको हो। सम्पत्ति शुद्धिकरण भन्नाले गैरकानुनी कार्य गरी आर्जन गरेको सम्पत्तिलाई कानुनी स्रोतबाट प्राप्त भएको देखाउन, त्यस्तो सम्पत्तिको वास्तविक स्रोत लुकाउने, प्रकृति बदल्ने वा कारोबार छल्ने कार्यलाई बुझिन्छ। सम्पत्तिको शुद्धिकरण विभिन्न जटिल वा बहुचक्रीय प्रक्रिया मार्फत राज्य संयन्त्रको दुरुपयोग हुने गरी गरेको पाइन्छ। व्यक्तिगत अथवा साङ्गठनिक रूपमा हुने आतंकवादी क्रियाकलापहरूमा प्रत्यक्ष अथवा परोक्ष रूपमा आर्थिक सहयोग गर्ने कार्यलाई आतंकवादी क्रियाकलापमा वित्तीय लगानी भनिन्छ। निश्चित वर्ग, क्षेत्र वा देशमा मात्र सीमित नरहने त्यस्ता अपराधले राज्यको समग्र कानुनी वित्तीय सुरक्षा प्रणाली कमजोर बनाई अपराध र अपराधीहरूलाई माथि उचाल्न मद्दत गर्छ। अवैध मुद्रा निर्मलीकरणलाई तपाईँले सरल भाषामा बुझ्नुहोस्। जस्तो एउटा घरमा कुनै एउटा 1-2 क्लासमा पढ्ने छोराले 1000 रुपियाँको नोट समात्यो भने त्यो अलिकति जस्तो 5-10 रुपियाँको नोट समात्यो भने त्यो फरक पर्दैन, नास्ता खाना दिएको पैसा होला भन्ने हुन्छ। जस्तो 1000 रुपियाँको नोट साथ्यो भने त्यसपछि हामीले त्यसलाई सोधिन्छ, यो यत्रो पैसा कसरी आयो, चोरेर ल्याइस् कि कसरी ल्याइस्? किनभने 1000 रुपियाँ त उसले कमाउन सक्दैन। 1-2 मा पढ्ने बच्चाले 1000 रुपियाँ समात्यो भने अब त्यो बच्चाले के भन्छ, मलाई कसैले दिएको भन्छ कि? जस्तो मानौ बच्चाले चोरेर नै ल्याएको छ, तर घर आएर मलाई कसैले दिएको हो, मलाई मामाले दिनुभएको, माइजूले दिनुभएको भन्यो भने त्यसले त्यो पैसाको स्रोत लुकाएको भयो, स्रोत ठगी गरेको भयो। अनि जस्तो 1000 रुपियाँ देख्दासम्म हामीले त्यसलाई कसैले चोरेर ल्याएको भन्ने पहिला शङ्का गरेका थियौँ भने पछि मामाले दिनुभएको, माइजूले दिनुभएको भनेपछि हामीले त्यसलाई शङ्का गर्दैनौँ, त्यो भ्यालिड पैसामा गन्छौँ। अब यसरी इनभ्यालिड रूपले कमाएको पैसालाई भ्यालिड बनाउने काम नै यो मुद्रा निर्मलीकरण हो। यो एकदम सामान्य कुरा छ, पैसाको स्रोत लुकाउने हो। जस्तै त्यही अघि हामी बच्चाकै कुरा गऱ्यौँ, 1000 रुपियाँ कसरी कमाएको भन्दाखेरिमा अब कसरी ल्याएको थियो छुट्टै कुरा हो, तर उसले भन्दाखेरि मलाई फलानल दिएको भन्यो भने त्यो हुनसक्छ, सम्भावना छ। एउटा स्रोत खुलेको जस्तो भयो, त्यो अर्को स्रोत देखायो। त्यसरी अरू स्रोत देखाएर गैरकानुनी पैसाहरूलाई कानुनी रूपमा मान्य बनाउनुलाई अवैध मुद्रा निर्मलीकरण भनिन्छ। यसमा 3टा कुरा हुन्छन्, जम्मा गर्ने, तहकीकरण गर्ने र एकीकरण गर्ने। मैले त्यही अघिको बच्चाको उदाहरणबाट सिकाएँ। यो पनि सबैभन्दा पहिला जम्मा गर्ने। उसले पैसा राख्यो, 1000 रुपियाँ कमायो। अब 1000 रुपियाँलाई उसले के गर्यो भने 200 रुपियाँ मामाले टिका लगाएर दिनुभएको, 200 रुपियाँ माइजूले दिनुभएको, 200 रुपियाँ फुपूले दिनुभएको, 200 रुपियाँ फुपाजूले दिनुभएको भन्यो भने त्यो तहकीकरण भयो, अर्थात् लेयरिङ भयो। अर्थात् उसले त्यो सबैलाई बाँड्यो। 200लाई अर्को ठाउँमा बाँड्यो, 200लाई अर्को ठाउँमा, उसले आयस्रोत बाँड्यो नि त। मामाले दिएको 200 भन्यो, माइजूले दिएको 200 भन्यो, फुपूले दिएको 200 भन्यो। यो हाम्रो व्यवहारिक हिसाबमा लगाउँदा चाहिँ अन्य काममा लगाउँछन्, कुनै सेयरमा लगाउलान्, कुनै जग्गा खरिदमा लगाउलान्, कुनै छिमेकीको नाममा राख्लान्, कुनै विदेश पठाएर विदेशबाट रेमिटेन्स भित्रेको देखाउलान्। उदाहरणको रूपमा चाहिँ त्यसरी अन्य क्षेत्रमा लगाउनेलाई तहकीकरण भनिन्छ। अनि एकीकरण भनेको जस्तो मामाले दिनुभएको 200, माइजूले दिनुभएको 200, फुपूले दिनुभएको 200, त्यो सबैलाई गर्दाखेरि चाहिँ यो 1000 भयो, यो 1000 चाहिँ मेरो भ्यालिड हो भन्ने भयो, त्यो चाहिँ एकीकरण भयो। 3टा हुन्छन्। पहिला पैसा जम्मा गर्छ, त्यसपछि त्यसलाई टुक्रा टुक्रा पारेर विभिन्न क्षेत्रमा छर्छ, अनि छरेर सबै ठाउँमा भ्यालिड देखिसकेपछि फेरि जम्मा गर्छ, अर्थात् एकीकरण गर्छ। सम्पत्ति शुद्धिकरणका चरणहरू यति नै हुन्। सम्पत्ति शुद्धिकरण निवारणका लागि, सम्पत्ति शुद्धिकरण राम्रो काम चाहिँ होइन है, अपराध हो। यो अहिलेसम्म पढेको सबै अपराध हो। निवारणका लागि यो सम्पत्ति शुद्धिकरणको सम्बन्धमा, अरूको सम्बन्धमा अन्तर्राष्ट्रिय प्रयास खासै सोध्दैन। यो सम्पत्ति शुद्धिकरणको सम्बन्धमा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा के कस्ता प्रयासहरू भएको छन् भनेर एकपटक शाखा अधिकृतको परीक्षामा सोधिसकेको छ। त्यसैले यसलाई अन्तर्राष्ट्रिय प्रयासहरूलाई पनि ध्यान दिनु होला। अन्तर्राष्ट्रिय प्रयासहरूमा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी लगानी नियन्त्रण गर्न संयुक्त राष्ट्रसङ्घ, विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक आदि संस्थाहरू क्रियाशील रहेका छन्। त्यस्तै अन्तर्राष्ट्रिय स्तरमा सम्पत्ति शुद्धिकरण निवारणका लागि वित्तीय कारबाही कार्यदल फाइनान्सियल एक्सन टास्क फोर्स अर्थात् FATF को सन् 1989 मा स्थापना गरिएको थियो। यो पनि कार्यान्वयनमा छ। त्यस्तै यसले सन् 1990 मा 40 वटा र 2001 मा 9 वटा गरी 49 वटा मापदण्ड निर्धारण गरेको छ। यो बरु तपाईले लेख्नु पर्दैन, यसलाई छोडिदिनुस्।
एसिया प्रशान्त क्षेत्रका मुलुकहरूको सम्बद्ध संस्थाको रूपमा एसिया प्रशान्त क्षेत्र समूह एसिया पेसिफिक ग्रुपको स्थापना 1990 मा भएको छ। मिति सम्झिनुहुन्छ भने 1990 मा भन्नुहोस्, छैन भने एसिया पेसिफिक ग्रुपको स्थापना भएको छ भन्नुहोस्। त्यस्तै संयुक्त राष्ट्रसङ्घको तत्त्व आदानमा लागु औषध नियन्त्रण, आतंकवाद हो, त्यहाँ मिस्टेक भएको छ लेखाइमा, आतंकवाद र दमन छुट्टा छुट्टै हो है। आतंकवाद अनि दमन अनि भ्रष्टाचार निवारण, सङ्गठित अपराध नियन्त्रण लगायतका विभिन्न महासन्धिहरू सम्पन्न भएको छ। यो पनि अन्तर्राष्ट्रिय जगतमा भएको महत्त्वपूर्ण प्रयास हो। त्यस्तै सार्क क्षेत्रीय स्तरमा समेत लागु औषध नियन्त्रण तथा आतंकवादको दमन सम्बन्धमा क्षेत्रीय महासन्धिहरूको व्यवस्था भएको छ। त्यस्तै ब्याङ्किङ हो, त्यहाँ अलिकति अक्षर मिस्टेक भएको छ। ब्याङ्किङ, बिमा, धितोपत्र सम्बन्धी क्षेत्रगत अन्तर्राष्ट्रिय निकायहरूले समेत उल्लेखित अपराध नियन्त्रण गर्नका लागि विभिन्न मापदण्डहरू विकास गरेका छन्। अब हेरौँ राष्ट्रिय प्रयास, અહીં हामीले हेरौँ अन्तर्राष्ट्रिय प्रयास। अन्तर्राष्ट्रिय जगतमा के भएको छ हेरौँ। अब हेरौँ नेपालमा अर्थात् राष्ट्रमा के भएको छ। प्रस्तावनामा हेरौँ। सबैभन्दा पहिला प्रस्तावनामा कानुन राज्यको अवधारणा दिएको छ। दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा व्यक्त गरेको छ। प्रस्तावनामा यिनी कुराहरू रहेका छन्। त्यस्तै राज्यका नीतिहरू भाग 4 को धारा 51 मा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति अनि न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति गरेर 2वटा नीति रहेको छ। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति, टोटल नीति चाहिँ 13 वटा हुन्। 13 वटा मध्ये 3 वटा नीति चाहिँ यो अवैध मुद्रा निर्मलीकरणको रोकथामका लागि सम्बन्धित रहेको छ, जसमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, त्यस्तै न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। त्यस्तै कानुनी प्रावधानमा हेरौँ। कानुनमा सम्पत्ति शुद्धिकरण ऐन 2064, नियमावली 2066, सरकारी मुद्दा सम्बन्धी ऐन 2049 र नियमावली 2055, सम्पत्ति शुद्धिकरण रणनीति तथा कार्ययोजना 2068 र 2073 लगायतका अन्य कानुनी व्यवस्थाहरू रहेका छन्। त्यस्तै संस्थागत व्यवस्था के कुन संस्था छन् काम गर्ने हेरौँ। सम्पत्ति शुद्धिकरण विभाग, अर्थ सचिवको संयोजकत्वमा एन्टी मनी लन्ड्रिङ समन्वय समिति। एन्टी मनी भनेको यही के अरे जुन मुद्रा निर्मलीकरण छ त्यसैलाई चेक गर्न बनेको एउटा संयन्त्र हो। त्यसैको अनुगमन, मूल्याङ्कन र गर्न बनेको संयन्त्र हो। त्यस्तै डिप्युटी गभर्नरको संयोजकत्वमा कार्यान्वयन समिति। त्यस्तै सम्बद्ध सरकारवालाहरू रहने गरी कानुन, सुपरिवेक्षण, अनुसन्धान, अन्तर्राष्ट्रिय सहयोग तथा प्राविधिक उपसमितिहरू। नेपालमा सम्पत्ति शुद्धिकरण निवारणका लागि रणनीति, भावी कदम र सुझावको मार्गचित्र। सम्पत्ति शुद्धिकरणलाई रोक्नका लागि के गर्न सकिन्छ भन्ने कुरा हो। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा हुने वित्तीय लगानीको निवारणका लागि सञ्चालन हुने क्रियाकलापहरूको प्रभावकारी सुनिश्चित गर्ने। त्यस्तै सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा हुने वित्तीय लगानी निवारणका लागि सबल कानुनी संरचनाको विकास गर्ने, अभियोजन र न्याय निरूपणको प्रभावकारी व्यवस्था मिलाउने। त्यस्तै सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापबाट वित्तीय क्षेत्रलाई रोकथाम सम्बन्धी विस्तृत तथा प्रभावकारी उपाय अवलम्बन गर्ने, सबल र सक्षम सुपरिवेक्षक प्रणालीको व्यवस्था गर्ने। त्यस्तै वित्तीय जानकारी इकाइको क्षमता र प्रभावकारिता अभिवृद्धि गर्ने। त्यस्तै सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा हुने वित्तीय लगानी र सम्बन्धित कसुरको अनुसन्धानसँग सम्बन्धित निकायको सक्षमता र अनुसन्धानको प्रभावकारिता अभिवृद्धि गर्ने। त्यस्तै अन्तर्राष्ट्रिय सहयोग तथा सहकार्यका लागि आवश्यक संयन्त्रको विकास गर्ने। त्यस्तै सम्पत्ति शुद्धिकरणमा हुने वित्तीय लगानीको जोखिम मूल्याङ्कन गर्ने। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा हुने वित्तीय लगानी निवारण सम्बन्धी विद्यमान राष्ट्रिय क्षमताको सम्बन्धमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अध्ययनबाट देखिने कमी कमजोरीलाई सुधार गर्न समन्वयात्मक पद्धति अपनाउने। त्यस्तै सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा हुने वित्तीय लगानी गर्न सचेतना अभिवृद्धि गर्ने। प्रस्तुत रणनीति तथा कार्ययोजनाको जुन अहिले चलिरहेका छन् ती कार्यहरूको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न आवश्यक कार्यहरू राख्ने। यसरी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी वित्तीय लगानीको प्रभावकारी रूपमा नियन्त्रण नभएसम्म मुलुकमा स्थिरता, स्थायित्व तथा समुन्नति कायम हुन नसक्ने भएकाले विश्वको अधिकांश मुलुकहरूले यस सम्बन्धमा विशेष रणनीतिक रूपमा कानुनी संरचनागत र अनुसन्धानात्मक व्यवस्था समेत गरेको पाइन्छ। यसै सन्दर्भमा नेपालले यस्ता अपराधको प्रभावकारी निवारण गर्न रणनीतिक रूपमा उल्लेखित निवारणात्मक, नियन्त्रणात्मक तथा दण्डात्मक व्यवस्था गर्दै राष्ट्रिय क्षमता अभिवृद्धि गर्नु अति आवश्यक रहेको छ। एउटा निष्कर्ष पनि लेख्यौँ हामीले यहाँ। र हामीले आज यस सेसनमा सङ्गठित अपराध अन्तर्गत विद्युतीय अपराधको कुरा गऱ्यौँ, मानव बेचबिखनको कुरा गऱ्यौँ, एकाधिकारको कुरा गऱ्यौँ, आतंकवादको, भ्रष्टाचारको र अवैध मुद्रा निर्मलीकरणको कुरा गऱ्यौँ। र त्यस सेसन अन्तर्गत हामीले यसमा सबैका विशेषताहरू अनि यसको हुनुका कारणहरू, अब यसका चुनौतीहरू अनि नेपालमा रहेका व्यवस्थाहरू र अन्तर्राष्ट्रिय जगतमा रहेका व्यवस्थाहरू तथा अबका बाटोहरू
अब के गरी यसलाई कम गर्न सकिन्छ भन्ने विषयमा छलफल गऱ्यौँ र परीक्षामा यी भन्दा बाहिरबाट खासै हालसम्म सोधेको नपाइएकोले तपाईले पनि यसरी यही हिसाबले तयारी गर्नुभयो भने यो च्याप्टरबाट तपाईको तयारी पुग्छ भन्ने हामीले अनुमान लिएका छौँ। यतिन्जेल हामीसँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र यस्तै अन्य भिडियोहरू आगामी दिनमा हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै यसरी नै आयोग तयारी गरिरहनुभएका तथा प्रतिस्पर्धी परीक्षाको तयारी गरिरहनुभएका साथीहरू सामु पुर्याउनका लागि भिडियोलाई सेयर गर्न नभुल्नुहोला। हजुर हवस् त, धन्यवाद।